रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमणलाई उदयपुरमा सीमित गर्न स्वाब परीक्षण क्षमता वृद्धिका लागि प्रदेश 1 सरकारद्वारा संघीय सरकारसँग सहयोग माग। हालै जारी भएका दुवै अध्यादेश लोकतन्त्रको मर्म र भावना विपरीत रहेको निष्कर्ष सहित तत्काल फिर्ता गर्न प्रतिपक्षी दलद्वारा सरकारको ध्यानकर्षण। जतिसुकै कसी कसाउ गरे पनि दलहरू फुट्ने सम्भावना कायम रहने प्रधानमन्त्री ओलीको भनाई। कोभिड-19 विरुद्ध लड्न भन्दै लकडाउन घोषणा भएको 1 महिना हुँदा न्यून आय भएका व्यक्तिहरू बढी प्रभावित। अपाङ्गता भएकाहरूको दैनिकी झनै कष्टकर। कोरोना महामारीका कारण विश्वका अधिकांश मुलुक लकडाउन हुँदा कार्बन उत्सर्जन 6% घट्यो। भारतमा संक्रमितको संख्या 20,000 नाग्यो। र घरेलु लिग खेल्न नेपालमा रहेका विदेशी खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाद्वारा खाद्य सामग्री वितरण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिए सँगै संक्रमितको संख्या 45 पुगेको छ। संक्रमित मध्ये 27 जना उदयपुरको त्रियुगा नगरपालिकाको भुल्के क्षेत्रमा बसोबास गरिरहेका थिए। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको पीसीआर परीक्षणमा आज थप 3 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ र आज पुष्टि भएका 3 जना अहिले क्वारेन्टाइनमा रहनु भएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित नियमित प्रेस ब्रिफिङमा डाक्टर देवकोटाले संक्रमित मध्ये 7 जना निको भइसकेको र उपचार गराइरहेकाहरूको अवस्था पनि सामान्य रहेको जानकारी दिनुभयो। 2 जना आज डिस्चार्ज हुनुभएको छ। सेती अस्पताल कैलालीबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसैगरी टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29औं दिनमा डिस्चार्ज भइरहेको छ। उहाँ डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यसरी कुल संक्रमितहरूमध्ये निको भएर जानेको संख्या 7 पुगेको छ। 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उपचारमा रहनु भएको अस्पतालहरूमा पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 2 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 24 जना हुनुहुन्छ। बाँकी 3 जना पनि त्यही आउँदै हुनुहुन्छ। नेपालमा हालसम्म आरडीटी विधिबाट 31,420 र पीसीआर विधिबाट 9,011 जनाको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी आइसोलेसनमा 95 जना र क्वारेन्टिनमा 8,595 जना रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। ब्रिफिङमा प्रवक्ता देवकोटाले चीन र भारतले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको र त्यो चरणबद्ध रूपमा उपलब्ध हुने जानकारी दिनुभयो। भारत सरकारबाट विभिन्न 18 किसिमका औषधिहरू 23 टन भारतीय राजदूत मार्फत स्वास्थ्य तथा जनसंख्या मन्त्रीज्यू मान्य भानुभक्त ढकालज्यूको समुपस्थितिमा त्यो हस्तान्तरण भएको छ। यो चरणबद्ध रूपमा हामीलाई प्राप्त हुनेछ। त्यसैगरी चीनको तिब्बत सरकारबाट कोभिड-19 को परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू पीसीआर मसिन 2वटा, इन्फ्रारेड थर्मोमिटर 1000 वटा, टेस्टिङ किट बीटीएम सहितको 20,000, पीपी सेट 10,000, N95 मास्क 10,000 संलग्न रहेको विवरण हामीलाई प्राप्त भएको छ। सो यहाँका प्रमुख विशेषज्ञज्यू तातोपानी भन्सारमा गएर हस्तान्तरण टाढा भएको छ। त्यस्तै रोटरी क्लब काठमाडौँ र पञ्चकन्या ग्रुपले संयुक्त रूपमा 2वटा स्वाब संकलन बुथ आज स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण गरेको छ। वर्ल्ड भिजन इन्टरनेसनलले विभिन्न जिल्लामा जाने गरी मन्त्रालयलाई 1000 पीपी सेट उपलब्ध गराएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। यसैबीच प्रदेश 1 सरकारले भने कोशी अस्पतालमा 28 जना कोभिड-19 संक्रमितको उपचार भइरहेको बताएको छ। केन्द्र सरकारले विराटनगरमा 27 जनाको उपचार भइरहेको बताए पनि प्रदेश सरकारले भने कोशी अस्पतालमा उपचाररत संक्रमितको संख्या 28 रहेको जनाएको हो। उदयपुरको त्रियुगा स्थित भुल्केवासी 12, भारत दिल्लीका 12 जना र विराटनगर 17 का 4 जना रहेको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। भुल्केमा बसेका मध्ये 12 जनामा गत शुक्रबार, 1 जनामा शनिबार, 11 जनामा हिजो र थप 4 जनामा आज संक्रमण पुष्टि भएको मन्त्री घिमिरेको भनाइ छ। उहाँले आइसोलेसन वार्डमा राखेर उपचार भइरहेका 26 पुरुष र 2 महिला सबै संक्रमित भएको दावी गर्नुभएको छ। मन्त्री घिमिरेले भारतको गुजरात र दुबईबाट फर्किएका भुल्केवासीबाट संक्रमण फैलिएको निष्कर्षमा प्रदेश सरकार पुगेको समेत बताउनु भएको छ।
उहाँले भन्नुभयो अहिले यी दुईजनाबाट समुदायमा संक्रमण फैलिसकेकाले नियन्त्रणका लागि स्वाब परीक्षणमा तीव्रता दिनुका साथै लकडाउन र जिल्लामा आवत जावत पूर्ण रूपमा रोक्नुको विकल्प छैन। वीरगञ्जमा 3 जना भारतीयमा कोरोना भाइरसको संक्रमण देखिएपछि स्थानीयवासीले नुरी मस्जिदमा पनि भारतीय बसेको स्थानीय प्रशासनलाई सूचना दिएका थिए। जिल्ला स्वास्थ्य कार्यालयको टोलीले वैशाख 3 गते गरेको र्यापिड टेस्टमा नेगेटिभ आए पनि काठमाडौँमा गरिएको क्रस भेरिफिकेसनमा पोजिटिभ देखिएको थियो। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा कोरोना भाइरसको संक्रमण तेस्रो चरणमा प्रवेश गरी समुदायमा विस्तार भइसकेकाले स्वाब परीक्षण क्षमता वृद्धिका लागि प्रदेश 1 सरकारले संघीय सरकारसँग माग गरेको छ। प्रदेश 1 सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले भुल्केमा समुदायमा फैलिएकाले नियन्त्रणका लागि स्वाब परीक्षण क्षमता वृद्धि गर्नु आवश्यक भएको बताउनुभयो। संक्रमण उदयपुर जिल्लामा सीमित गर्न स्वाब परीक्षणको दायरा बढाउनुको विकल्प नभएको बताउँदै मन्त्री कार्कीले स्वाब परीक्षणको क्षमता वृद्धिका लागि तत्काल संघीय सरकारले सहयोग गर्नुको विकल्प नभएको उल्लेख गर्नुभयो। कार्कीले भन्नुभयो तीव्र गतिमा घाँटीको स्वाबको नमुना परीक्षण गर्न प्रयोगशालाको क्षमता बढाउन संघीय सरकारसँग माग गरेका छौं। उदयपुरबाट अन्य जिल्लामा संक्रमण फैलन नदिन प्रदेश 2 सरकारसँग समन्वय गरी सप्तरीमा समेत लकडाउनमा कडाई गर्नुका साथै उदयपुरमा आवत जावतमा रोक लगाएका छौं। दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएकाले त्यसलाई नियन्त्रण गर्न तीव्र गतिमा सबैको घाँटीको स्वाब परीक्षण गर्नुपर्ने प्रदेश सरकारको निष्कर्ष छ। प्रदेश 1 मा विराटनगर स्थित कोशी अस्पताल र धरान स्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घाँटीको स्वाब परीक्षण भइरहेको छ। हालै जारी भएका 2 अध्यादेश लोकतन्त्रको मर्म र भावना विपरीत रहेको निष्कर्षसहित प्रतिपक्षी दलहरूले तत्काल फिर्ता गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले अस्ति सोमबार ल्याएको राजनैतिक दल र संवैधानिक परिषदको कार्यविधि सम्बन्धी 2 फरक अध्यादेश प्रतिगामी रहेको बताउँदै उनीहरूले फिर्ता नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। ललितपुरको सानेपा स्थित नेपाली कांग्रेसको मुख्यालयमा आज बसेको कांग्रेस, समाजवादी पार्टी, राजपा र राप्रपाको संयुक्त बैठकले अध्यादेशले वर्तमान संविधानको मूल मर्म र लोकतान्त्रिक मूल्य र मान्यताको घोर उल्लङ्घन भएको निचोड निकालेको हो। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, ओली नेतृत्वको सरकारले लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पारे निरङ्कुश शासनतर्फ उन्मुख श्रृङ्खलाबद्ध कदमहरूको पछिल्लो नाङ्गो कदमका रूपमा यी अध्यादेशहरूलाई हामीले लिएका छौं। अध्यादेशहरूले संविधानमाथि नै आक्रमण गरेकाले सामाजिक दूरी कायम गर्दै तत्काल संघीय संसदको अधिवेशन बोलाउन बैठकले सरकारसँग आग्रह गरेको छ। लकडाउनका समय समेत विरोधका कार्यक्रम जारी राख्ने निर्णय गर्दै दलहरूले अध्यादेश फिर्ता नलिए लकडाउन खुलेपछि आन्दोलन थप सशक्त बनाउने सहमति भएको बैठकमा सहभागी समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनुभयो। कोरोना संक्रमण पछिको लकडाउनका कारण खाद्यान्न लगायत न्यूनतम आवश्यकताबाट जनता विमुख हुन थालेको निष्कर्षसहित प्रतिपक्षी दलहरूले राहत, उद्धार तथा संक्रमण परीक्षणको दायरा बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच नेपाली कांग्रेसले वैशाख 17 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। समसामयिक विषयमा छलफल गर्न भन्दै कांग्रेसले बुधबारका लागि बैठक डाकेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीहरू कानूनले बाँधिन नसक्ने बताउनु भएको छ। नेताहरूको मन मिलेमा राजनैतिक दलहरू एकताबद्ध भएर जाने र मन नमिले जति कसी कसाउ गरे पनि फुट्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपा सांसदहरूसँग छलफल गर्दै ओलीले राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनुको औचित्य प्रस्ट्याउने प्रयास गर्नु भएको थियो। छलफलका क्रममा सांसद भीम रावलले अध्यादेशबारे आपत्ति जनाउँदै दुवै अध्यादेशबारे पार्टीमा गम्भीर छलफल हुनुपर्ने माग गर्नु भएको थियो। अहिलेको परिस्थितिमा सरकारले अध्यादेश ल्याएर गल्ती गरेको रावलको भनाइ थियो। जवाफमा प्रधानमन्त्री ओलीले राजनीति गर्ने नगर्ने व्यक्तिको स्वतन्त्रताको कुरा भएकाले कानूनले बाँध्न नसक्ने बताउनुभयो। नेकपालाई लक्षित गरेर अध्यादेश नल्याइएको प्रश्न पार्दै प्रधानमन्त्रीले अहिलेको आवश्यकता र व्यक्तिगत स्वतन्त्रताका लागि अध्यादेश ल्याइएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसका कारण संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइएको दावी गर्दै प्रधानमन्त्री ओलीले लामो समयदेखि संवैधानिक अंगहरू रिक्त रहेकाले सजिलोसँग नियुक्तिका लागि कानूनी व्यवस्था गर्न अध्यादेश ल्याएको उल्लेख गर्नुभयो। झण्डै 2/3 सरकार हुँदा पनि 2 वर्षसम्म संवैधानिक निकाय रिक्त रहेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिपक्षले काम गर्न नदिएको र कोरम नपुग्दा अल्झाएर राखेकाले अध्यादेश मार्फत नियुक्ति सहज बनाउन खोजिएको प्रष्टीकरण दिनुभएको सांसद नरबहादुर धामीले बताउनुभयो।
अर्का अध्यक्ष पुष्पकमल दाहालको समेत उपस्थितिमा प्रधानमन्त्री ओलीले राष्ट्रिय सभा तथा प्रतिनिधि सभामा सुदूरपश्चिम र प्रदेश 5 बाट प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूसँग कोरोना संक्रमण र त्यसको रोकथामको उपायबारे छलफल गर्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस महामारीका कारण उत्पन्न विशेष परिस्थितिका बीच लकडाउन सुरु भएको 1 महिना पुगेको छ। बाहिरका 74वटै जिल्लाबाट काठमाडौँ उपत्यका छिरेका मजदुरसहित कामविहीन भएकालाई यो बेला स्थानीय तहले आफ्नै खर्चमा घर फर्काइरहेका छन्। खाद्यान्न, दैनिक उपभोग्य सामान, स्वास्थ्य सामग्रीदेखि रकम अभावमा काठमाडौँभित्र कोरोनाको कहरले मजदुरलाई जस्तै अपाङ्गता भएका व्यक्तिलाई पनि उत्तिकै गाँजेको छ। एक महिना भयो काठमाडौँका व्यस्त सडकमा यसरी आफ्नो कला प्रस्तुत गर्न नपाएको। चोक, सडक, मन्दिर छेउ मादलको तालमा मिसिएको आवाज सुनेर भाइ बहिनी भनेर मायाले बोलाउँदै सहयोग गर्नेहरूको न्यानो स्पर्श नपाएको। चैत 11 अघि काठमाडौँका सडकहरू खुला थिए र त गाडीको आवाज सुनिन्थ्यो। सटरहरू माथि तानिएका थिए र त मान्छेहरू आउजाउ गर्थे। काठमाडौँ खुला थियो र त मान्छेको ओहोर दोहोर थामिन सक्नु थियो। लाखौंको भीड़मा 2-4 जनाको नजर पर्थ्यो, त्यही भएर गुजारा चलाउन सजिलो थियो। अहिले त लकडाउन छ, त्यही भीड़मा रोजीरोटी खोज्ने दृष्टिविहीन भीमबहादुर बिसी। अब त साँझ के खाम बिहान के खाम भन्ने अवस्था पनि पुगिसक्यो। किनभने कोठा भाडा लिइकन बस्नु पर्दाको अवस्था पनि एकदमै गाह्रो नै छ। त्यही दैनिकी 200-250-300 रुपियाँ सडकमा गिरिरहेको कारण त्यहीबाट आर्थिक आमदानी हुन्थ्यो र मेरो परिवार, मेरो 3टा बालबच्चा र मेरो श्रीमती यहीबाट लालन पालन गर्दै आउँदा के गरौँ भन्ने भइराखेको छ। भीमबहादुर जस्तै जोरपाटी क्षेत्रमा बसोबास गर्ने करिब 50 जना अपाङ्गता भएकाको परिवार यो बेला बिलखबन्दमा छ। जम्मा भएको सीमित रकम सकिएसँगै रित्तिएको भान्सा र पातलिँदै गएका मनकारीहरूको उपस्थितिले उनीहरूको पीडा थप बल्झाएको छ। काठमाडौँको जोरपाटी बस्ने देवराज विश्वकर्मा र कपनका सोमनाथ राईलाई आजभोलि उज्यालो नै डरलाग्दो लाग्छ रे। कोही सहयोगी दाता सहयोग गर्नुहुन्छ भने सहयोग गरिदिनु होला। म एक्लो जानेन, मेरो बालबच्चा अनि श्रीमती पनि छ। चोकहरूमा गीत गाएर जीविकोपार्जन गर्ने नदेख्ने अपाङ्गहरूलाई झन् निकै एकदम नै कष्टकर भइरहेको छ। जसरी भोट माग्न आउँदाखेरि घर घर गएर बुझेर उतै गर्ने व्यवस्था, त्यो व्यवस्थाले बुझेदेखि चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। फरक फरक अपाङ्गताका कारण पनि समस्या निम्त्याएको पाइन्छ। दृष्टिविहीनहरूको चाहनासँग कान नसुन्नेहरूको इच्छा मेल नखानाले सबैका लागि फरक जोहो गरिदिन कठिन देखिन्छ। युवा अपाङ्ग संगठन नेपालका अध्यक्ष प्रकाश श्रेष्ठ पनि सहयोगका लागि प्रयास भइरहेको बताउँछन्। अपाङ्गता भएका साथीहरूलाई यतिखेर अब तपाईँको साधनहरू नचलेको अवस्थामा भत्ताको लागि चाहिँ ब्याङ्कमा लिन जान पर्यो भने पनि तपाईँ लगिदिने सहयोगीहरू पनि नभएको अवस्था छ कि। अर्को कुरा चाहिँ तपाईँको ओडाले समयमा भत्ताहरू पनि सम्बन्धित ब्याङ्कमा भएको साथीहरूको ब्याङ्क खातामा नहालेको अवस्था छ। किनकि लकडाउन त 81 भएको हो होइन, सरकारले कुनै पूर्व तयारी गरेर भएको होइन। कतिपय अपाङ्ग साथीहरूले भत्ता पाएको अवस्थामा पनि सम्बन्धित ओडाबाट चाहिँ ब्याङ्कहरूमा नगएको अवस्था। कोरोना संक्रमणले मुलुक नै लकडाउनमा रहेका बेला स्थानीय ओडाले दिएको राहत अपुग रहेको उनीहरू बताउँछन्। तर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रमेश अर्याल सो मान्न तयार छैनन्। अपाङ्गता भएको व्यक्तिलाई विशेष प्रायोरिटी वास्तविक पीडितलाई मैले घरमै लगाएर पनि दिएको छु। अब उहाँहरू कसैले मेरो वडामा मैले खाना पाएको छैन भनेर भन्नुहुन्छ भने मेरो मोबाइल नम्बर 9841 फेरि 41 17 57 41 17 57 मा कन्ट्याक्ट गर्नुभयो भने म उहाँहरूलाई जसरी पनि पुर्याउँछु। राहत वितरण प्रभावकारी बनाएको दाबी गर्दै आएको केन्द्र सरकारले अपाङ्गता भएकाहरूको समस्या बारे जानकार रहेको र समस्या समाधानका लागि स्थानीय तहहरूसँग समन्वय जारी राखेको बताएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेल। अपाङ्गता भएका व्यक्तिहरूको पहिलो प्राथमिकता जुन चाहिँ संरक्षण नभएकाहरूको हकमा प्राथमिकता दिएर पहिलो प्रायोरिटी स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने र दोस्रो कुरो अनि उहाँहरूको चाहिँ भरण पोषणको लागि आवश्यक समन्वय गरेका छौँ। त्यो पनि स्थानीय तहसँग अब अरू सङ्घ संस्थाहरूसँग चाहिँ उहाँहरूलाई भोकै बस्नु नपरोस् भनेर हामी गरेका छौँ। अरू स्वास्थ्य उपचारको चाहिँ कुनै जरुरी पर्यो भने त्यो पनि हामी काम गरेका छौँ। लकडाउनका समय राहत सामग्री वितरण भएको ठाउँसम्म जान उनीहरूका खुट्टा
चल्दैनन्। राहतको प्याकेज घोषणाबारे सरकारले जारी गरेको सूचना उनीहरू देख्दैनन्। स्थानीय तहले कोरोना बारे टोल घुम्दै गरेको माइकिङ उनीहरू सुन्दैनन्। सायद त्यही भएर राहतको प्याकेट उनीहरूको ढोकासम्म आइपुग्दैन। अपाङ्गता भएका जो कोही व्यक्तिको समस्या सम्बोधन हुने गरी फरक कार्यविधि मात्र होइन, सहयोगी हातहरूको उपस्थिति पनि बाक्लै आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। केपी शर्मा ओलीले नेपाल भारत सीमा क्षेत्रमा अड्किएका नेपालीलाई स्वदेश ल्याउने बारे तयारी भइरहेको बताउनु भएको छ। सुदूरपश्चिमबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपा सांसदहरूसँग काठमाडौँमा आज छलफल गर्दै उहाँले प्रक्रिया पूरा गरेर सुरक्षित ढंगले स्वदेश ल्याउने उल्लेख गर्नुभयो। नेपाल ल्याएर क्वारेन्टिनमा राख्ने र स्वास्थ्य परीक्षण लगायतको व्यवस्था स्थानीय प्रशासनले गर्ने गरी तयारी भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। कोभिड-19 नियन्त्रणका लागि प्रदेश 5 सरकारले जिल्ला विपद व्यवस्थापन समितिहरूलाई 78 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदेश विपद व्यवस्थापन कोषबाट तराईका 6 जिल्लालाई प्रति जिल्ला 8 लाख र पहाड़का 6 जिल्लालाई प्रति जिल्ला 5 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय गरेको हो। प्रदेश सरकारले स्थापना गरेको विपद व्यवस्थापन कोषमा 10 करोड रकम विनियोजन गरेको थियो। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले व्यवस्थापन गर्ने कोषमा अहिले 9 करोड 9 लाख रुपियाँ बचत छ। 91 लाख रुपियाँ विभिन्न प्रकोप पीडितलाई राहत वितरणमा खर्च भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सृजित नयाँ खालको परिस्थितिले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापना कार्यमा पनि गम्भीर प्रभाव परेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। लकडाउनले कामदारदेखि आवश्यक सामग्रीको समेत अभाव भएको प्राधिकरणको भनाइ छ। भूकम्पपछिको 5 वर्षमा प्राप्त उपलब्धिबारे जानकारी दिँदै प्राधिकरणले राजनैतिक अस्थिरता, नाकाबन्दी, जनशक्ति र वित्तीय स्रोतको अभाव, भौगोलिक विकटता लगायतका कारण पुनर्निर्माणमा सोचे अनुसारको उपलब्धि हासिल हुन नसकेको स्वीकार गरेको छ। आगामी पौष 12 गतेसम्म म्याद रहेको प्राधिकरणले हालसम्म 86.5% पुनर्निर्माणको कार्य सम्पन्न गरेको छ। सबैभन्दा बढी निजी आवास पुनर्निर्माणमा 88% उपलब्धि हासिल गरेको प्राधिकरणले दावी गरेको छ। प्राधिकरणले 4,94,044 अर्थात् 63% लाभग्राहीको निजी आवास पुनर्निर्माण सम्पन्न भएको उल्लेख गरेको छ। अब केही समाचार संक्षेपमा। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्ष पुगेको छ। कोरोना संक्रमणका कारण औपचारिक कार्यक्रम नभए पनि शीर्ष नेताहरूले वक्तव्य जारी गर्दै पार्टी एकतालाई थप मजबुत बनाउन योगदान गर्न आफ्ना नेता कार्यकर्तालाई अपील गरेका छन्। विभिन्न अपराध आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरी थुनुवा कक्षमा राख्नु अघि अनिवार्य रूपमा कोरोना परीक्षण गराउन थालिएको छ। महानगरीय प्रहरी प्रमुख डीआईजी विश्वराज पोखरेलले विभिन्न कसुरमा पक्राउ परेका आरोपित र पक्राउ गर्न खटिएका सुरक्षाकर्मीको आरडीटी गराएर मात्र थुनुवा कक्षमा प्रवेश दिने व्यवस्था लागू गरिएको बताउनुभयो। भारतमा कोभिड-19बाट संक्रमित 16 नेपाली मध्ये 7 जना उपचारपछि निको भएका छन्। बाँकीको अवस्था पनि सामान्य छ। 10 वर्षीय बालक सहित अन्य 9 जनाको भारतका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। बैतडीको पुरचौडी नगरपालिका 3 न्वादेउका 23 वर्षीय उजले धामीको गत आइतबार मृत्यु भएपछि भारतको पिथौरागढ स्थित क्वारेन्टिनमै क्रिया बसेका उनका 3 जना छोरालाई आज नेपाल फर्काइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले लकडाउनको समयमा जीविका चलाउन कठिन भएका विपन्न समुदायलाई वितरण गर्दै आएको राहतलाई श्रमसँग जोड्ने भएको छ। नेपाल भारतमा लकडाउन जारी रहेका बेला रौतहटको सीमा क्षेत्रमा चोरबाट भएर आवत जावत गर्ने 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। लुकेर भारत जान खोज्ने केहीलाई पनि नियन्त्रणमा लिएर प्रहरीले क्वारेन्टिनमा राखेको छ। र उपन्यासकार पिटर जे खार्थकको 77 वर्षको उमेरमा आज निधन भएको छ। क्यान्सर रोगको आशंकामा ललितपुर स्थित हरिसिद्धि अस्पतालमा 2 साता उपचाररत खार्थकको आज बिहान 5:30 बजे हृदयघातका कारण निधन भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आन्तरिक उडानमा रहेको श्री एयरलाइन्सले पूर्वी एसिया, दक्षिण एसिया र मध्यपूर्वी क्षेत्रमा कार्गो उडानको अनुमति पाएको छ। नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सका विमानलाई यी क्षेत्रका कुनै पनि मुलुकबाट कार्गो बोक्न पाउने अनुमति दिएको महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो। यो अनुमतिसँगै श्री एयरलाइन्सको एउटा विमान भोलि सिंगापुर जाने भएको छ। सिंगापुरबाट श्री एयरलाइन्सले आरटी-पीसीआर परीक्षणका लागि चाहिने विभिन्न इन्जाइम, मिक्सचर तथा रिएजेन्ट लगायतका सामग्री ल्याउनेछ। सिंगापुरबाट ल्याइने सामग्रीबाट करिब 10,000 नमुना परीक्षण हुने श्री एयरलाइन्सका प्रबन्धक अनिल मानन्दरले जानकारी दिनुभयो।
लकडाउनका कारण बन्द गरिएका बजाङमा निर्माणाधीन ठूला आयोजनाको काम पुनः थालिएको छ। बजाङको उत्तरी चीनसँगको नाका जोड्ने चैनपुर ताक्लाकोट सडक जय पृथ्वी राजमार्ग सेती नदीका पक्की पुलहरूको काम सुरु गरिएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनुभयो। वर्षातको सिजनमा आयोजनाका काम गर्न समस्या हुने हुँदा समन्वय र सहजीकरण गरेर काम गराउनु भनेर गृह मन्त्रालयबाट पत्रचार भएपछि अनुमति दिएको पाण्डेले बताउनुभयो। लकडाउन भए पनि यी आयोजनाहरूको काम गर्दा आवश्यक पर्ने सामग्री ढुवानी गर्न भने सकिनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर हालसम्म 25,93,129 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्या 1,79,725 पुगेको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अमेरिकामा सबैभन्दा बढी 45,000 बढीको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमित 6,96,948 जना निको भएका छन्। संक्रमणबाट बेलायतमा 69 स्वास्थ्यकर्मी सहित 17,337 जनाको मृत्यु भएको छ। कतारमा 608 नयाँ संक्रमित भेटिएका छन्। संक्रमण फैलिने क्रम तीव्र भएपछि स्पेन, युक्रेन र इन्डोनेसियाले लकडाउनको समय अवधि बढाउने तयारी गरेका छन्। यसैबीच जर्मनीले कोरोना भाइरस विरुद्धको खोप मानिसमा परीक्षणका लागि अनुमति दिएको छ। 200 व्यक्तिमा सो परीक्षण हुने अल जजिराले उल्लेख गरेको छ। इजरायलले विवादास्पद गाजा क्षेत्रबाट संकलन गरिएका नमुना परीक्षण गर्न अस्वीकार गरेको छ। भारतमा 2 दिनका लागि र्यापिड टेस्टिङ किटबाट परीक्षण रोकिने भएको छ। आरडीटी किटको विश्वसनीयतामाथि प्रश्न उठिरहेका बेला इन्डियन काउन्सिल फर मेडिकल रिसर्चले 2 दिनका लागि सो किटको प्रयोग नगर्न सबै राज्यहरूलाई निर्देशन दिएको छ। भारतमा हालसम्म संक्रमणबाट 20,178 जना संक्रमित भएका छन् भने 645 जनाको मृत्यु भएको छ। अमेरिकाको मिजौरी प्रान्तले कोरोना संक्रमण फैलनुमा जिम्मेवार रहेको भन्दै चीन सरकार विरुद्ध मुद्दा दायर गरेको छ। कोरोना महामारीलाई लिएर चीनमाथि आरोप लागिरहँदा मिजौरीले सो मुद्दा दायर गरेको हो। विश्व जलवायु संगठनले कोरोना महामारीका कारण विश्वका अधिकांश मुलुक लकडाउन हुँदा कार्बन उत्सर्जन 6% घटेको तथ्याङ्क सार्वजनिक गरेको छ। पृथ्वीमा दोस्रो विश्वयुद्धपछि केही न्यून कार्बन उत्सर्जन भएको तथ्याङ्कले देखाएको छ। महामारीका कारण हरित गृह ग्यास उत्सर्जनमा प्रभाव परेको विश्व जलवायु संगठनका महासचिव पेटेरी तलासले बताउनु भएको छ। सवारी साधनको प्रयोग घट्दा र कारखानाहरू बन्द हुनु कार्बन उत्सर्जनमा कमी आउनुको कारण रहेको प्रारम्भिक अध्ययनले देखाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले नेपालको घरेलु लीग खेल्न नेपालमा रहेका विदेशी खेलाडीलाई खाद्य सामग्री वितरण गरेको छ। काठमाडौँका विभिन्न स्थानमा रहेका विदेशी खेलाडीलाई उनीहरू बस्ने स्थानमै गएर खाद्य सामग्री वितरण गरिएको एन्फाले जनाएको छ। ए डिभिजन लीग सकिए पनि विभिन्न क्लबमा रहेका 28 विदेशी खेलाडी र प्रशिक्षक घर फर्कन पाएका थिएनन्। कोरोना संक्रमणका कारण असहज अवस्थामा विदेशी खेलाडीलाई अप्ठ्यारो नहोस् भनेर चामल, दाल, चिनी, तरकारी लगायत दैनिक उपभोग्य सामग्री वितरण गरिएको एन्फाले जनाएको छ। 1 महिनादेखि जारी लकडाउनका कारण नेपालमा रहेका व्यावसायिक विदेशी खेलाडी स्वदेश फर्कन पाएका थिएनन्। नेपालमा रहेका विदेशी खेलाडी मध्ये अधिकांश अफ्रिकी मूलका छन्। इंग्ल्यान्ड क्रिकेट बोर्डले गर्न लागेको 100 बलको प्रतियोगिता द 100 1 वर्षपछि सर्ने भएको छ। ईसीबीले तत्कालीन समयमा प्रतियोगिता गर्दा आर्थिक रूपमा ठूलो घाटा हुने भन्दै प्रतियोगिता रोकेर अर्को वर्ष गर्ने तयारी थालेको हो। ईसीबीले भोलि बस्ने बैठकबाट त्यसको टुङ्गो लगाउने जनाएको छ। कोरोना संक्रमणका कारण आर्थिक रूपमा पनि नसकिने र विदेशी खेलाडीमा लगानी गर्न सम्भव नभएको भन्दै प्रतियोगिता सार्न लागिएको बोर्डले जनाएको छ। इंग्ल्यान्ड क्रिकेटले खर्चिलो प्रतियोगिताको सट्टा आर्थिक लाभका दृष्टिले सहयोग पुर्याउने खालका प्रतियोगितालाई अघि सार्ने गृह कार्य पनि सुरु गरेको छ। पछिल्लो अवस्थाले पहिलो 5 सत्रमा घाटा पुर्याउने भविष्यवाणी गरेको ईसीबीले हरेक राज्यलाई दिइने 1.3 मिलियनको सहयोगले बोर्डमा ठूलो व्यवहार थपिने जनाएको छ। बोर्डमा यो वर्ष 7 मिलियन पाउन्ड नोक्सान हुने प्रारम्भिक प्रक्षेपण गरिएको छ। हस्ते नै प्रसंग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।